ओके यसले हामी पढ्न गइरहेका छौं टाइप्स अफ इंडेक्स नंबर टाइप्स अफ इंडेक्स नंबर टाइप्स अफ इंडेक्स नंबर में फर्स्ट में basically there are basic three types of index number. There are basic three types of index numbers. Right? First is price index number. प्राइस इंडेक्स नंबर पढेपछि यसको नोटेसन पनि यही लेखिदिउँ है त लगत्तै प्राइस इंडेक्स नंबर को नोटेशन्स P0 यो भनेको बेस प्राइस हो बेस प्राइस अनि त्यसपछि P1 भनेको करेन्ट प्राइस त्यसपछि P01 भनेको प्राइस इंडेक्स of current with respect to base यो भयो प्राइस इंडेक्स नंबर र त्यसको नोटेशन्स त्यसमा प्रयोग हुने नोटेशन्सहरु 1 स्ट्यान्ड फर करेन्ट एन्ड 0 स्ट्यान्ड फर बेस इयर है त ल यो भयो अब यसपछि छ अर्को टाइपको छ क्वान्टिटी इंडेक्स नंबर टाइप्समै अर्को छ क्वान्टिटी इंडेक्स नंबर सेकेंड नंबर छ अर्को क्वान्टिटी इंडेक्स नंबर यसको पनि नोटेसन हामीले लेख्दा क्वान्टिटी इंडेक्स नंबर मा Q0 base quantity Q1 current quantity base quantity अर्को current quantity यसपछि छ Q01 भनेको क्वान्टिटी इंडेक्स नंबर quantity index of current year with respect to base year quantity index number of current year with respect to base year ठीक छ ल यो अब तेस्रो छ तीन थरीको थ्री टाइप्स भनेका थियौं तेस्रो छ अब भ्याल्यु इंडेक्स नंबर थर्ड मा छ हाम्रो भ्याल्यु इंडेक्स नंबर भ्याल्यु इंडेक्स नंबर भ्याल्यु इंडेक्स नंबर अन्तर्गत यो भ्यालु भनेको खास के हो त भन्दाखेरि भ्यालु भनेको प्राइस इन्टु क्वान्टिटी हो भ्यालु भनेको प्राइस इन्टु क्वान्टिटी अब एउटा कुरा यहाँ ध्यान दिउँ P यदि सेलिङ प्राइस छ र यो क्वान्टिटी पर्चेज छ भने मल्टिप्लाई गर्दा रेभेन्यू हुन्छ यो के भइदिन्छ रेभेन्यू भइदिन्छ यदि यही नि र P भनेको कस्ट प्राइस र Q भनेको क्वान्टिटी पर्चेज भएको अवस्थामा यसलाई हामीले के भन्छौं एक्सपेन्डिचर भन्छौं है त ल अब भ्यालु इंडेक्स नम्बरमा यो V0 भनेको P0 इन्टु Q0 यसलाई भन्छ बेस भ्यालु V1 यो भनेको P1 इन्टु Q1 यसलाई भन्छ करेन्ट भ्यालु
करेन्ट भ्यालु, बेस र अर्को करेन्ट इयर भ्यालु भयो है। ल अब र त्यसपछि V01 भनेको भ्यालु इन्डेक्स अफ करेन्ट विथ रेस्पेक्ट टु बेस। र एउटा इम्पोर्टेन्ट फर्मुला के छ भन्दाखेरि भ्यालु इन्डेक्स नम्बरको एउटै फर्मुला छ। सो भ्यालु इन्डेक्स नम्बरको फर्मुला के त V01 भनेको टोटल करेन्ट भ्यालु अपन टोटल बेस भ्यालु इन्टु 100, टोटल करेन्ट भ्यालु अपन टोटल बेस भ्यालु टाइम्स 100। यो भयो भ्यालु इन्डेक्स नम्बरको लागि। ल ठिक छ, ओके। अब यसपछि हेरौँ भयो यो 3 थरी एउटै फर्मुला छ है। भ्यालु इन्डेक्स नम्बरको जुन छ नि यो फर्मुला एउटै भएकोले एकै ठाउँ अहिले नै फर्मुला लेखिदिउँ। भ्यालु इन्डेक्स नम्बरको प्राइस र क्वान्टिटीमा अलि धेरै फर्मुला छ, सो हामी एकछिनमा अहिले लेख्छौँ। प्राइस र क्वान्टिटीको फर्मुला अब लेख्न गइरहेको छु। प्राइस र क्वान्टिटीको फर्मुला लेख्नुभन्दा पहिला यहाँनिर त्यसमा प्रयोग हुने एउटा इम्पोर्टेन्ट टर्म छ, त्यसको मिनिङ जानौँ अनि प्राइस र क्वान्टिटीको फर्मुला लेखौँला है त। ल मिनिङ के हो त अब हेरौँ। नोट गरिसक्यौँ। ल अब एउटा इम्पोर्टेन्ट टर्म छ, त्यसपछि प्राइस र क्वान्टिटीको फर्मुला लेख्छौँ। हेरौँ इम्पोर्टेन्ट टर्म्स के छ भन्दाखेरि एउटा प्राइस रिलेटिभ भन्ने टर्म छ। प्राइस रिलेटिभ्स भन्ने टर्म छ। प्राइस रिलेटिभ्स ल प्राइस रिलेटिभमा हेरौँ पी प्राइस रिलेटिभ इज एक्चुअली इट इज अ रेसियो अफ करेन्ट टु बेस प्राइस। प्राइस रिलेटिभ भनेको P1 अपन P0 इन्टु 100, अर्थात् यसलाई के भन्छौँ, द्याट इज इट इज अ रेसियो अफ करेन्ट टु बेस prices current to base prices. It is a ratio of current to base prices expressed in percentage. Expressed in percentage. Expressed in percentage. ल अब हेरौँ अब यसमा एउटा इक्जाम्पल यो प्राइस इन्डेक्स प्राइस रिलेटिभको काम के हो त, यसको कहाँनिर हामीलाई एडभान्टेज दिन्छ, यसको लागि इक्जाम्पल हेरौँ। एउटा इक्जाम्पल जस्तै बेसमा कुनै कमोडिटीको प्राइस बेस इयरमा कमोडिटीको प्राइस 50 रुपियाँ पर केजी थियो, अहिले आएर यसको प्राइस भइसक्यो 70 रुपिज। ल रुपिज 70 भइसक्यो। अब यसको प्राइस रिलेटिभ कति हुन्छ, प्राइस रिलेटिभ पी क्यापिटल पी P1 अपन P0 इन्टु 100। P1 को भ्यालु 70, P0 को भ्यालु 50 इन्टु 100 र कति भयो प्राइस रिलेटिभ 140। प्राइस रिलेटिभ 140 यो त भयो प्राइस रिलेटिभ। अब हामी क्याल्कुलेसन गर्न गइरहेछौँ पर्सेन्टेज इन्क्रिज इन प्राइस। पर्सेन्टेज इन्क्रिज इन प्राइस कम्प्युट गर्न गइरहेछौँ। ल पर्सेन्टेज इन्क्रिज इन प्राइसमा के छ हेर्नु त। पर्सेन्टेज इन्क्रिज इन प्राइसमा कति पर्सेन्ट इन्क्रिमेन्ट भएको छ, त्यसको लागि कति इन्क्रिमेन्ट भएको छ यहाँ 70 50 बाट 70 20 रुपियाँ बढ्यो। कतिमा 50 मा इन्टु 100 कति पर्सेन्ट बढ्यो त 40% बढ्यो। मैले यहाँ के देखाउन खोजेको, यसको रिलेसनसिप देखाउन खोजेको। प्राइस रिलेटिभ र
पर्सेन्टेज इन्क्रिज इन प्राइसको रिलेसनसिप यहाँ डिस्प्ले गर्न खोजेको हौँ हामीले। अब हेरौँ दुईटैको रिलेसनसिप के देख्यौँ त हामीले कुनै पनि कमोडिटी एउटा सिंगल कमोडिटीको प्राइस 40% बढ्दा प्राइस रिलेटिभ 140 हुँदो रहेछ भन्ने कुरो हेऱ्यौँ। यहीँनिर 10% भएको भए प्राइस रिलेटिभ 110 हुन्थ्यो। यहाँ डिक्रिज चाहिँ 10%ले भएको भए 90 हुन्थ्यो त्यसो भए, हो कि नै? सो अब हामीले त्यसो भए यो त प्राइस इन्डेक्समा पनि त यस्तै भनेको थियो हामीले। यदि तपाईहरुले सम्झिनु भएको छ भने के छ भन्दाखेरि प्राइस इन्डेक्स नम्बरमा पनि हामीले यसरी नै भनेको थियौँ। अन एन एभरेजमा भनेको थियौँ, ग्रुप अफ कमोडिटिजको बारेमा भनेको थियौँ। ग्रुप अफ कमोडिटिजको प्राइस अन एन एभरेज X% ले इन्क्रिमेन्ट भएको छ भने प्राइस इन्डेक्स 100 प्लस X हुन्छ। अन एन एभरेज ग्रुप अफ कमोडिटीको प्राइसमा X% ले डिक्रिज भएको छ भने अन एन एभरेज त्यसलाई हामीले प्राइस इन्डेक्स नम्बर 100 माइनस X भनेको थियौँ। सेम त्यही कुरो यहाँनिर पनि रिपिट भइरहेछ। तर एउटा यो प्राइस रिलेटिभले त ग्रुपको होइन कि एउटा इन्डिभिजुअलको यसले त्यस्तो प्याटर्न देखायो। त्यही भएर हामीले यसको बारेमा के चाहिँ की पोइन्ट्स लेख्न, कुन की पोइन्ट लेख्न सक्छौँ त्यसको अब लेखौँ। अब यहाँ की पोइन्ट्स की पोइन्ट्समा पहिलो पोइन्ट त फर्स्टमा त इट इज अल्सो एन इन्डेक्स नम्बर अफ एन इन्डिभिजुअल आइटम, index number of an individual item, excuse me, individual item को यो index number नै हो पहिलो कुरो त है त। दोस्रो अर्को यहाँनिर एउटा प्राइसमा X% ले बढ्दा प्राइस रिलेटिभ 100 प्लस X हुन्छ, त्यो पनि हेऱ्यौँ। इफ नोट गर्नुहोस् त, इफ प्राइस अफ अ कमोडिटी is increased by X%, then price relative P equals to 100 plus X, price relative equals to 100 plus X है। ल यसै गरी डिक्रिजको केसमा पनि लेख्न सक्छौँ। इफ price of a commodity is decreased by X%, then price relative equals to 100 minus X है त। अब यसबाट बुझ्न सकिन्छ। यसको इक्जाम्पल हेरौँ। मानौ ए कमोडिटीको प्राइस 20% ले इन्क्रिमेन्ट भएको छ भने यसको प्राइस रिलेटिभ कति हुन्छ त 120। बी कमोडिटीको प्राइस 10% ले डिक्रिज भएको छ भने यसको प्राइस रिलेटिभ कति हुन्छ त 90। यो भयो यसको इक्जाम्पल। बुझ्यौँ हामीले सबैजनाले? ल अब यो त भयो की पोइन्ट। अब त्यसपछि अब चाहिँ हामीले प्राइस क्वान्टिटी को इन्डेक्स नम्बरको फर्मुला लेख्न सक्छौँ। त सबभन्दा पहिला हामी फर्मुलालाई क्लासिफाई गर्छौँ र त्यो क्लासिफाई गरिसकेपछि अनि सबैको क्लासिफिकेसनको आधारबाट फर्मुलाहरू नोट गर्छौँ है त। ल हेरौँ त। सबभन्दा पहिला त हामीले अब अहिले प्राइस र क्वान्टिटी इन्डेक्सको फर्मुला लेख्न गइरहेछौँ। यहाँनिर फर्स्टमा क्लासिफाई गरौँ त। फर्स्टमा प्राइस र क्वान्टिटी इन्डेक्स, प्राइस अथवा
क्वान्टिटी इन्डेक्स प्राइस अथवा क्वान्टिटी इन्डेक्स। यो प्राइस र क्वान्टिटी इन्डेक्स यो त एभरेज नै हो, सबैजनालाई तपाईँहरूलाई थाहा छ। यो पनि एउटा इन्डेक्स नम्बर त एभरेज नै हो। प्राइस एन्ड क्वान्टिटी इन्डेक्समा यो एभरेज नै हो। त्यही भएर एउटा सिम्पल हुन्छ, सिम्पल भनेको अनवेटेड र अर्को वेटेड, अर्को चाहिँ वेटेड। सिम्पल अन्तर्गत पनि दुई किसिमको छ। सिम्पल अन्तर्गत दुई किसिमको, एउटा तपाईँको सिम्पल अन्तर्गत दुई किसिमको, एउटा फर्स्टमा सिम्पल एग्रिगेटिभ, फर्स्टमा एग्रिगेटिभ मेथड, अर्को एभरेज अफ प्राइस रिलेटिभ मेथड। दोस्रोमा एभरेज अफ प्राइस रिलेटिभ, जुन अहिले क्याल्कुलेट गऱ्यौँ, प्राइस रिलेटिभ मेथड। एभरेज अफ प्राइस रिलेटिभ मेथड, एभरेज अफ प्राइस रिलेटिभ मेथडमा दुई किसिमको, एउटा युजिङ एएम र अर्को युजिङ जिएम। युजिङ एएम र अर्को छ युजिङ जिएम। यसरी कति किसिमको भयो त? दुई किसिमको, एउटा एग्रिगेटिभ मेथड, एउटा एभरेज अफ प्राइस रिलेटिभ मेथडमा एउटा एएम एउटा जिएम है त। अब यसपछि हामीले यतातिरको वेटेडको अब लेख्न गइरहेछौँ। वेटेडमा पनि दुई किसिमको, अब हेरौँ वेटेड एग्रिगेटिभमा पनि हेरौँ दुई किसिमको। एउटा चाहिँ एभरेज अफ प्राइस रिलेटिभ मेथड, फर्स्टमा यही एभरेज अफ प्राइस रिलेटिभ मेथड, एभरेज अफ प्राइस रिलेटिभ्स, जसमा एउटा चाहिँ एमा चाहिँ युजिङ एएम र अर्को युजिङ जिएम, युजिङ एएम र बीमा युजिङ जिएम। ल दोस्रो छ एभरेज अफ प्राइस रिलेटिभ, पछि अर्को दोस्रो छ ल अर्को छ हाम्रो एग्रिगेटिभ, वेटेड एग्रिगेटिभ मेथड। अर्को वेटेड छँदैछ एग्रिगेटिभमा। अब एग्रिगेटिभ अन्तर्गत फर्स्टमा छ ल्यास्पेयर्स मेथड, बीमा पासेज, PAASCHES पासेज मेथड, सीमा फिशर्स मेथड, डीमा डर्बिस-वॉलिज, मेथड। नम्बर ईमा मार्शल इजवर्थ मेथड, ल त टोटल हामीसँग कतिवटा भयो फर्मुला त यहाँनिर काउन्ट गर्दा? एउटा फर्मुला यो 1 2 3, त्यसपछि 4 5 6 7 8 9 10 वटा फर्मुला। अब यसपछि हामीले अहिले के गर्छौँ? हरेक फर्मुला, जस्तै 10 वटा भयो नि, 10 वटा फर्मुला स्टेप वाइज लेख्दै जान्छौँ र एक्सरसाइजको रिलेटेड क्वेसन्सहरू सल्भ गर्दै जान्छौँ अब है त। त्यही भएर एक्सरसाइज पनि साइड बाई साइड पल्टाउने, फर्मुला लेख्ने एउटा नोट कपीमा, अर्कोमा एक्सरसाइज पनि साइड बाई साइड हेर्दै जाने, कसरी सल्युसन गर्ने। पेज नम्बर 347 पल्टाएर राख्दा हुन्छ। ल अब सबभन्दा पहिला एग्रिगेटिभ मेथड, सिम्पल एग्रिगेटिभ मेथड, त्यसपछि सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड लेख्छौँ, त्यसपछि एभरेज अफ प्राइस रिलेटिभको अर्को मेथडहरू लेख्छौँ। ल हेरौँ त।
अब सबभन्दा पहिले अहिले हामी फर्स्टमा नम्बर ए मा कुन मेथडमा गइरहेका छौं सिम्पल एग्रिगेटिभ मेथड सिम्पल एग्रिगेटिभ मेथड डिस्क्राइब गर्न गइरहेका छौं सिम्पल एग्रिगेटिभ मेथडमा यो फर्स्टमा फर्मुला छ पी प्राइस इन्डेक्स को फर्मुला छ टोटल करेन्ट प्राइस अपॉन टोटल बेस प्राइस टाइम्स 100 यो त भयो प्राइस इन्डेक्स को फर्मुला एन्ड क्वान्टिटी इन्डेक्स को फर्मुला के छ सम अफ Q1 अपॉन सम अफ Q0 टाइम्स 100 यसरी चाहिँ हामी लिन सक्छौं बेस र करेन्ट इयर युजुअली प्रब्लम्समा तोकिएकै हुन्छ तोकिएको छैन भने ओल्डरलाई चाहिँ बेस इयर लिने र न्यूलाई रिलेटिभली न्यूलाई चाहिँ के लिने त करेन्ट इयर लिने पेज नम्बर 347 को क्वेशन नम्बरमा दुईटा हामीसँग यहाँ दिएको छ डाटा दुईवटा छ एउटा प्राइस क्वेशन नम्बर 1 मा प्राइस दिएको छ कति इन 2003 लाई बेस इयर लिने भनेको छ त्यसो भए त्यसको प्राइसलाई P0 सपोज गर्छौं र अर्को दिएको छ इन 2004 यसको प्राइसले हामीले P1 एज्युम गर्छौं ल अनि हामीले के गर्छौं टोटल जुन दिएको छ यो भयो करेन्ट बेस इयर प्राइस र यहाँनिर टोटल गर्दा करेन्ट इयर प्राइस अनि यो फर्मुला प्रयोग गर्दिन्छौं यो टोटल आइसकेपछि यो फर्मुला प्रयोग गर्छौं र प्राइस इन्डेक्स नम्बरको क्याल्कुलेसन हुन्छ यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ सबैजनाले यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ है त यो सबैजनाले क्याल्कुलेसन गर्न सक्नुहुन्छ त यो भयो सिम्पल एग्रिगेटिभ मेथडको क्वेशन नम्बर 1 को भयो अब यसपछि क्वेशन नम्बर 2 को लागि अब अर्को मेथड छ फर्स्ट मेथड सबैजनाले जान्यौ है त ल सेकेन्ड मेथड सेकेन्ड नम्बरमा छ बी मा सिम्पल एभरेज अफ प्राइस relatives method simple average of price relative method there simple average of price relative method मा फर्स्टमा युजिङ AM फर्स्टमा छ हाम्रो युजिङ AM फर्स्टमा युजिङ AM त युजिङ AM त सिम्पल छ अर्थमेटिक मिन क्याल्कुलेसन गर्दियौ P01 भनेको AM अफ प्राइस रिलेटिभ AM अफ प्राइस रिलेटिभ AM अफ प्राइस रिलेटिभ भनेको P01 छ सबैलाई एड गर्दियौ सबै प्राइस रिलेटिभ क्याल्कुलेट गरेर एड गर्नु यहाँ P भनेको प्राइस रिलेटिभ हो P1 अपॉन P0 इन्टु 100 रिलेटिभ हैन ल अब युजिङ GM युजिङ GM अन्तर्गत P01 भनेको GM अफ प्राइस रिलेटिभ्स GM अफ प्राइस रिलेटिभ अब GM अफ प्राइस रिलेटिभ क्याल्कुलेसन गर्ने त दुईटा तरिका छ एउटा त के एउटा मेथड के छ P01 GM क्याल्कुलेसन गर्ने nth पावर अफ nth रुट अफ प्रोडक्ट एउटा चाहिँ के छ nth रुट अफ nth रुट अफ प्रोडक्ट्स अर्को फर्मुला के छ
यो एन्टी लग समेसन लग के को ज्योमेट्रिक मिन त प्राइस रिलेटिभको सो पी बाई एन यसरी चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौं फर्मुला यो यसको एउटा क्वेशन नम्बर 2 र 3 यही मेथडमा आधारित छ क्वेशन नम्बर 2 र 3 सो हामीले अब कुनै एउटा सल्युसन गरौं क्वेशन नम्बर 3 कै सल्युसन गरौं ल क्वेशन नम्बर 3 एउटा एक्जाम्पल क्वेशन नम्बर 3 को सल्युसन गरौं ल अब क्वेशन नम्बर 3 के दिएको छ त भन्दाखेरि क्याल्कुलेट प्राइस इन्डेक्स नम्बर बेस्ड अन अर्थमेटिक मिन र ज्योमेट्रिक मिन दुईटै छ यहाँ दिएको छ सल्युसन यहाँ आइटम्स प्राइस दिएको छ आइटम्स छ ए बी सी डी ई र एफ 2004 को प्राइस दिएको छ P0 दिएको छ कति 45 60 20 50 85 120 यसपछि P1 दिएको छ 55 70 30 75 90 150 P equals to P1 upon P0 into 100 क्याल्कुलेसन गर्ने log P पनि क्याल्कुलेसन गर्ने ल अब क्याल्कुलेसन यसको गरौँ त कति हुन्छ पहिला सम अफ P क्याल्कुलेसन गरौँ त ल यो एकछिन क्याल्कुलेसन गरौँ अनि म वेट गर्छु P1 अपन P0 कसरी गर्ने एउटा 55 अपन 45 into 100 कति हुन्छ भन त यो एकजनाले भन त 55 अपन 22.22 यसैगरी यो पनि क्याल्कुलेसन गर्ने अनि टोटल P कति हुन्छ क्याल्कुलेट गरेर एकैचोटी भन्नु ल एकछिन मैले टाइम दिएँ 1 मिनेट क्लियर हो त यसमा चाहिँ युजिङ AM कति भयो त युजिङ AM P01 भनेको टोटल P डिवाइड बाइ N तो टोटल P कति छ 769.77 N कतिवटा F भनेको 6 र कति भयो यो डिवाइड गरौँ 295 यो भयो एउटा आन्सर अब युजिङ GM अर्को छ युजिङ GM युजिङ GM को फर्मुला के त P01 एन्टी लग sum of log P divide by N एन्टी लग sum of log P कति क्याल्कुलेट गरेको छौं भन्नुस् त 12.6277 6277 upon 6 कति भयो and 2.1046 भयो अब यसको ल हेरौँ त एन्टी लग गरौँ यसको एन्टी लग त थाहा छ नि ल यसको एन्टी लग गर्नुस् त यसको एन्टी लग आउँछ 127.2305 ल 205 भयो ल यो आन्सर भयो हाम्रो ठीक छ त यसरी क्याल्कुलेसन गर्न सक्छौं यो हिसाबले 3 को भयो ल अब यसपछि छ
भयो, बुझ्यौँ, लेख्यौँ। ल त्यसपछि अब मेट्यौँ है त यो। ओके, अब अर्को मेथड छ, यो त हामीले सिम्पल जिएम अफ प्राइस रिलेटिभ मेथडको लेख्यौँ। ल अर्को मेथड छ हाम्रो अब नम्बर सीमा वेटेड एग्रिगेटिभ अन्तर्गत सिम्पल एभरेज तिरको भयो, कम्प्लिट भयो। अब वेटेड एभरेज अफ प्राइस रिलेटिभ, वेटेड एभरेज अफ प्राइस रिलेटिभ्स। ल वेटेड एभरेज अफ प्राइस रिलेटिभ अन्तर्गत वेटेड एभरेज अफ प्राइस रिलेटिभमा यसमा फर्मुला चाहिँ के छ भन्दाखेरि यसमा पनि युजिङ एएम र युजिङ जिएम। त फर्स्टमा युजिङ एएममा P01 भनेको सम अफ पी डब्लु अपॉन टोटल डब्लु वेटेड। दोस्रो युजिङ जिएम P01 भनेको एन्टिलॉग समेसन W टाइम्स log P अपॉन टोटल W है त। ल युजिङ एएम युजिङ जिएम पनि भयो, युजिङ एएम र जिएम। अब यो W भनेको वेयर, P भनेको त प्राइस रिलेटिभ थाहा छ, W भनेको यसलाई हामीले वेट्स भन्छौँ र W भनेको P0 इन्टु Q0, यसलाई बेस इयर भ्यालु पनि भनिन्छ। यदि यो एभाइलेबल छैन भने, यो छैन भने हामीले कुन प्रयोग गर्न सक्छौँ? पर्सेन्टेज एक्सपेन्सेस प्रयोग गर्न सक्छौँ। एक्सपेन्सेसको रूपमा W लाई लिन सक्छौँ अथवा एक्सपेन्डिचरलाई पनि W को रूपमा लिन मिल्छ। अब यो तीनवटा मध्ये कुनै एउटा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। कि त W दिएकै हुन्छ, कुनैमा छैन भने P0 Q0 लाई लिने, कतै पर्सेन्टेज एक्सपेन्सेसलाई लिने, कतै एक्सपेन्डिचरलाई W को रूपमा लिने है त। यसरी यो फर्मुला हामीले कम्प्लिट गर्यौँ। अब यसको एउटा इक्जाम्पल हामीले सल्युसनको रूपमा गरौँ त। यसको लागि इक्जाम्पलको लागि हामीले अहिले क्वेसन नम्बर 14 को हेरौँ। क्वेसन नम्बर 14 इक्जाम्पलको लागि क्वेसन नम्बर 14। यसमा एउटा कुरा फेरि म रिपिट गरिदिन्छु तपाईहरुलाई। यो बेस्ट एभरेज त यो हुन्छ बेस्ट, तर कमनली युज चाहिँ यो किनभने यो डिफिकल्ट टु कम्प्युट छ। बेस्ट भए पनि यो प्रयोगमा ल्याइदैन, बढी यो युज गरिन्छ। त्यही भएर सिम्पली यो मात्र सोधेको छ, वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथडबाट इन्डेक्स नम्बर क्याल्कुलेसन गर्नुस् भनेर सोध्यो भने हामीले यही फर्मुला प्रयोग गर्ने, यो तोकेपछि मात्र प्रयोग गर्ने है। ल यो जानौँ। अब यसपछि यसको योसँग सम्बन्धित एउटा क्वेसन सल्युसन गरौँ इक्जाम्पलमा। ल हेरौँ त यहाँ क्वेसन नम्बर क्वेसन नम्बर 14। ल नम्बर 14 मा आइटम्स दिएको छ यहाँ। आइटम्स दिएको छ, कुन आइटम्स छ? A B C D E आइटम्स दिएको छ। क्वान्टिटी पनि दिएको छ, बेसियर क्वान्टिटी Q0 दिएको छ 20 14 15 18 र 10 क्वान्टिटी दिएको छ। त्यसपछि प्राइस पनि दिएको छ 1980 प्राइस। P0 पनि दिएको छ कति? 200 400 140 र 20 प्राइस पनि दिएको छ। त्यसपछि करेन्ट इयर प्राइस पनि एभाइलेबल छ 320 420 120 60 र 28 दिएको छ। अब यहाँनिर हामीलाई सोधेको छ क्याल्कुलेट प्राइस इन्डेक्स नम्बर अफ 1981 युजिङ वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड। त यही फर्मुला प्रयोग गरिदिन्छौँ हामी, माथिकै फर्मुला प्रयोग गरिदिन्छौँ।
त यो फर्मुलामा हामीलाई पहिला डब्लु पनि छैन, पी पनि छैन, सो सबभन्दा पहिला डब्लु क्याल्कुलेट गर्छौँ, P0 Q0 कम्प्युट गर्छौँ, त्यसपछि पी क्याल्कुलेट गर्छौँ, पीमा P1 अपन P0 इन्टु 100 गरेर त्यसपछि PW कम्प्युट गर्ने र यहाँबाट टोटल डब्लु क्याल्कुलेट गर्नु होला, यहाँबाट टोटल PW अनि यसमा सब्स्टिट्युट गरिदिने। सकिन्छ? यदि सकिन्छ भने हामी अर्को सल्युसनतिर अगाडि, सजिलो छ, त्यही त अर्थमेटिक मिन जस्तो छ, सजिलो छ है। यो क्याल्कुलेट गरे, PW गरे, यहाँ सब्स्टिट्युट गरे, भयो। सेम यही तरिकाले तपाईँहरूले 13 र 14 को आन्सर 13 मा त डब्लु डाइरेक्ट दिएकै छ, डब्लु जुन छ नि यो 13 मा हेर्नुहोस् त डाइरेक्ट दिएको छ, लेखेर यही सेम प्रोसेस, यही सेम फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। ल त यो भयो वेटेड एभरेज र प्राइस रिलेटिभको मेथडको फर्मुला नोट गऱ्यौँ इक्जाम्पल सहित, भयो। अब अर्को चौथो मेथड छ नम्बर डी। ल हेरौँ त चौथो नम्बरमा ल अब डीमा नम्बर डी डीमा छ वेटेड एग्रिगेटिभ मेथड, वेटेड एग्रिगेटिभ मेथड। वेटेड एग्रिगेटिभ मेथड, वेटेड एग्रिगेटिभ मेथड। र यो वेटेड एग्रिगेटिभ मेथडमा सबभन्दा फर्स्टमा छ ल्यास्पियर, सबभन्दा फर्स्टमा छ ल्यास्पियर्स मेथड। ल वेटेड एग्रिगेटिभमा सबभन्दा फर्स्टमा छ ल्यास्पियर फर्मुला। ल अब हेर्नुहोस् त यो सिम्पल एग्रिगेटिभको के फर्मुला, हामीले कुन फर्मुला लेखेको थियौँ सिम्पल एग्रिगेटिभको लागि? हामीले लेखेको फर्मुला यो हो, सिम्पल एग्रिगेटिभमा P01 इक्वल्स टु टोटल करेन्ट प्राइस अपन टोटल बेस प्राइस इन्टु 100 हामीले लेखेको छौँ, टोटल करेन्ट प्राइस अपन टोटल बेस प्राइस इन्टु 100 है। अब ल हेर्नुहोस्, ल ठिक छ। अब हेरौँ ल्यास्पियरको फर्मुलामा के भनिएको छ। फर्स्टमा प्राइस इन्डेक्स नम्बरको लागि फर कन्स्ट्रक्टिङ प्राइस इन्डेक्स, फर constructing price index, for constructing price index base year quantity is taken as weight, के रे base year quantity Q0 is taken as W, taken as weight, W भनेको weight। त अब त्यसो भए ल्यास्पियरको प्राइस इन्डेक्सको फर्मुला के हुन्छ त? P01 ल्यास्पियर, L फर ल्यास्पियर। यसमा यहाँ W छ नि, वेटेड गर्दा W, यो W को ठाउँमा के त Q0 राखिदिने। यो त सिम्पल एग्रिगेटिभको फर्मुला छँदैछ, सिम्पल एग्रिगेटिभको फर्मुला हो यो। यसमा Q0 र Q0 थपेर इन्टु 100 गरिदिने, यो भयो ल्यास्पियर्स मेथडको फर्मुला हैन। अब यसपछि अब यो त फर कन्स्ट्रक्टिङ प्राइस इन्डेक्सको कुरा गर्यौँ हामीले। अब क्वान्टिटी इन्डेक्सको लागि फेरि के त? फर कन्स्ट्रक्टिङ क्वान्टिटी इन्डेक्स, फर constructing
क्वान्टिटी इन्डेक्स Q01 लास्ट फेयर इक्वल्स टू क्वान्टिटी इन्डेक्स त यो सिम्पल एग्रिगेटिभ मेथडको यो भयो। र यसमा चाहिँ के गर्ने त भन्दाखेरि यो W को रूपमा कुन लिने, P0 लाई W को रूपमा लिने, त P0 इन्टु 100। यहाँनिर के भनेको छ, W को ठाउँमा Q0 लिने, यसमा भनेको छ P0 लिने, हो कि नै। त यसको बारेमा की पोइन्ट लेख्नु पर्दा यहाँनिर यो ल्यास्पेयर मेथडको बारेमा हामीले की पोइन्ट लेख्यो भने यसलाई चाहिँ दुईटा पोइन्ट हामीले लेख्न सक्छौँ। एउटा की पोइन्ट के छ, की पोइन्ट्स लेख्दा पहिलो नम्बर त यसलाई बेस इयर वेटिङ इन्डेक्स नम्बर भनिन्छ। यसलाई के, इट इज अल्सो नोन एज, के लेख्ने, इट इज also known as base year weighting index नम्बर। किन यसलाई बेस इयर वेटिङ इन्डेक्स नम्बर भन्छौँ, किनभने यो इन्डेक्स नम्बरमा हेरौँ त यहाँ पनि बेस इयर क्वान्टिटी र यहाँ बेस इयर प्राइस युज गरेको छ वेटमा। यसै गरी अब अर्को चाहिँ यसलाई अपवार्ड बायस इन्डेक्स नम्बर पनि भनिएको छ। यो भनेको जति एक्चुअल आन्सर आउनु पर्ने त्योभन्दा यसले बढी आन्सर दिन्छ। सो इट इज upward biased, it is an upward biased which overestimates the value of index number। ल overestimates the value of index number। ठीक छ। अब यसपछि अब लास्ट पेयरको भयो यो। अब हामी लेख्न गइरहेका छौँ 500 को इन्डेक्स नम्बर। अब हामी लेख्न गइरहेका छौँ 500 इन्डेक्स नम्बर। बी मा छ पासेज मेथडमा for constructing price index, for constructing price index, W is equals to Q1 है। करेन्ट इयर क्वान्टिटीलाई Q1 भनेको करेन्ट इयर क्वान्टिटीलाई वेटको रूपमा लिएको छ, यो भयो 500। यसै गरी क्वान्टिटी इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नलाई W भनेको P1 लाई यसले 500 ले क्वान्टिटी इन्डेक्स नम्बरको रूपमा लिएको छ P1 है त। र यो चाहिँ बेस इयर होइन, यो कुन इयर भयो त, करेन्ट इयर वेटिङ इन्डेक्स नम्बर भयो। यो के त, कुन करेन्ट इयर वेटिङ इन्डेक्स नम्बर हो यो। र यसलाई अपवार्ड होइन, यो कुन हो, अपवार्ड होइन, डाउनवार्ड बायस्ड। It is a downward biased which overestimate होइन, underestimates, overestimate होइन कि underestimates the value of index number। ल यो 500 को भयो, नोट गर्नुस् त। ल हेरौँ त, अब हामी फिशर्सको फर्मुला नोट गरौँ। प्राइस क्वान्टिटी भइसक्यो।
ओके, अब छ फिशर्स फर्मुला. थर्ड इज सी नम्बर इज फिशर्स मेथड. यो जुन ल्यास्पेयरको अपवर्ड टेन्डेन्सी जुन छ नि, अपवर्ड इस्टिमेट गर्ने, ओभर इस्टिमेट गर्ने र पासेले डाउनवर्ड इस्टिमेट गर्ने, यो कुरो कसले फाइन्ड गर्यो त? यो फिशर्सले पत्तो लगायो. अनि उसले के गर्यो भन्दाखेरि त्यसो भए यो फिशर्सको अपवर्ड टेन्डेन्सी, के अरे ल्यास्पेयरको अपवर्ड टेन्डेन्सी र पासेको डाउनवर्ड टेन्डेन्सीलाई न्युट्रलाइज गरेर फिशर्स फर्मुला भनेर छुट्टै एउटा उसले डेभलप गर्यो. त फिशर्स फर्मुला भनेको यो फिशर्स इज द के गर्यो, न्युट्रलाइज गर्नलाई उसले ज्योमेट्रिक मिनको प्रयोग गर्यो. जिएम अफ ल्यास्पेयर्स प्राइस इन्डेक्स नम्बर, it is simple GM of Laspers and Passe index number. The Fisher's method is के होता? A simple GM of it is a simple GM of Laspers and Passage index number. अर्को कुरो यसले के गर्छ? इट इज द, अर्को कुरा यस्तो अर्को लेख्छु, इट इज द बेस्ट मेथड सिन्स, किन भन्दाखेरि सिन्स इट neutralizes the upward and downward tendency of Laspers and Passage method. Laspers and Passage method. भयो, त्यही भएर यसलाई बेस्ट मेथड भनिन्छ. अब यो ज्योमेट्रिक मिन हो कि नै? त यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि, इसको फर्मुला लेख्दा P01 Fishers equals to ज्योमेट्रिक मिन कसरी क्याल्कुलेसन गर्ने? ज्योमेट्रिक मिन भनेको दुईटैको P01 Laspers इन्टु P01 Passe, दुईटैको ज्योमेट्रिक मिन क्याल्कुलेसन गरिदिने है त. दुवैको ज्योमेट्रिक मिन हुन्छ. ल, अब यसपछि यसलाई फर्मुला, अब यसको फुल फर्मको फर्मुला सब्स्टिट्युट गरौँ त. P01 फिशर्स भनेको स्क्वायर रुट P01 Laspers भनेको सम अफ P1 अपॉन सम अफ P0 Q1 into sum of P1 upon sum of P0 Q1 into 100. ल, यो के को भयो? के अरे प्राइस इन्डेक्स नम्बर. अब यसै गरी सिमिलरली क्वान्टिटी इन्डेक्स नम्बर पनि लेख्न सक्छौँ. सिमिलरली Q01 पनि लेख्न सकिन्छ. पहिला ल्यास्पेयर को क्वान्टिटी इन्डेक्स नम्बर लेख्ने, ल्यास्पेयर को लागि P0 र पासे को क्वान्टिटी इन्डेक्स नम्बर लेख्ने हामीले P1 टाइम्स 100. ल, अब सर माथिकोमा पनि Q1 नै हुन्छ, दुईटैमा Q0 हुन्छ. यसमा 0 मिस्टेक भएको छ. ल, त यो भयो के को लागि भयो त? यो हाम्रो भयो फिशर्सको.
भयो फिसर्सको। अब बाँकी छ, अब अर्को छ डर्बिस बलिज नम्बर डीमा डर्बिस बलिज मेथड। डर्बिस बलिज मेथडमा इट इज अ डर्बिस बलिज मेथडमा यो अर्थमेटिक मिन हो। इट इज अ simple am of Laspers and passage index numbers। त P01 डर्बिस बलिज DB भनेको अर्थमेटिक मिन भनेको P01 ल्यास्पेयर्स प्लस P01 500 डिभाइड बाई 2। यो भयो डर्बिस बलिजको फर्मुला। डर्बिस बलिज पछि मार्शल इजवर्थ मेथड। मार्शल इजवर्थको फर्मुला अब नम्बर ई Marshall Edgeworth method मार्शल इजवर्थ फर्मुला। ल मार्शल इजवर्थ फर्मुलामा यसमा प्राइस इन्डेक्स लागि प्राइस इन्डेक्सको लागि फर प्राइस इन्डेक्स W को ठाउँमा नि दुईटैको Q0 प्लस Q1 को एभरेज राख्ने गरिन्छ। प्राइस इन्डेक्स नम्बरको लागि प्री आई को लागि है। ल लेखौँ त प्राइस इन्डेक्स नम्बरको फर्मुला। यसमा P01 मार्शल इजवर्थको फर्मुला लेख्दा यो भयो हाम्रो सिम्पल एग्रिगेटिभ फर्मुला। अनि यो Q0 प्लस Q1 डिभाइड बाई 2 Q0 प्लस Q1 डिभाइड बाई 2 इन्टु 100 द्याट इज 2 कमन लिउँ। अब P01 मार्शल इजवर्थ 2 कमन लिएर क्यान्सल हुँदा के बाँकी रहन्छ P1 Q0 प्लस सम अफ P1 Q1 अपन सम अफ P0 Q0 प्लस सम अफ P0 Q1 इन्टु 100। यसरी हामीले मार्शल इजवर्थको फर्मुला यो प्राय अब क्वान्टिटी इन्डेक्स नम्बर सोधेको छ भने P को ठाउँमा Q Q को ठाउँमा P इन्टरचेन्ज गरेपछि क्वान्टिटी इन्डेक्स नम्बरको फर्मुला हुन्छ है त। अब यसको की पोइन्ट भन्नुपर्दा यसको यो चाहिँ बेस्ट अल्टरनेटिभ मेथड हो। फिसर्स पछिको बेस्ट हो यो। इट इज द बेस्ट अल्टरनेटिभ अफ फिसर्स फर्मुला। फिसर्स फर्मुला बेस्ट अल्टरनेटिभ अफ फिसर्स फर्मुला। बेस्ट अल्टरनेटिभ अफ फिसर्स फर्मुला। ठिक छ ल। भयो ओके। अब एउटा हामीले सल्युसन गर्छौँ। अब क्वेसन नम्बर यो जुनसुकै हामी अहिले लेख्यौँ नि वेटेड एग्रिगेटिभको ल्यास्पेयरको फर्मुला 500 फिसर्स डर्बिस बलिज मार्शल यो चारवटै क्यालकुलेसन गर्न यदि हामीसँग यो चारवटा इन्फर्मेसन छ एउटा P0 P1 Q1 P0 Q0 P1 Q0 यो चारवटा इन्फर्मेसन छ भने अहिलेसम्म लेखेको सबै फर्मुला प्रयोगमा ल्याउन सक्छौँ प्रयोग गर्न सक्छौँ। अहिले हामी सल्युसन गर्न गइरहेछौँ क्वेसन नम्बर 4। ल एउटा क्वेसन नम्बर 4 को हामी सल्युसन गरौँ इक्जाम्पलको रूपमा। सर यस सर त्यो एउटा चाहिँ EPN थियो कि के थियो समेसन PN थियो कि थियो PN हैन को केमा कुन फर्मुलामा त्यो लास्टको फर्मुलामा समेसन PN हैन यो मार्शल इजवर्थको यो हजुर हजुर
P01 मा मार्शल इज वर्थ इक्वल्स टु यो फर्मुला होला समेसन समेसन P1 Q0 प्लस समेसन P1 Q1 हजुरले एम जस्तो लेखिसकेको छ क्या ए अब ठिक छ भयो त हस् हस् ल ओके अब यो क्वेसन नम्बर 4 को क्याल्कुलेसन गरौँ यहाँनिर के सोधेको छ लेस्पेयर पासेको र फिसर्सको तीनवटैको प्राइस र क्वान्टिटीको फर्मुला क्याल्कुलेसन गर्नुपर्ने छ सो सबभन्दा पहिला क्याल्कुलेसन टेबल यो क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 सल्युसनमा के भनेको छ नम्बर 1 मा टेबल यहाँ दिएको छ के टेबल छ कमोडिटीज ल कमोडिटीमा ए बी सी डी चारवटा कमोडिटी छ चारवटा कमोडिटीमा अब क्वान्टिटी दिएको छ Q0 दिएको छ 100 80 60 र 30 त्यसपछि Q1 150 100 72 र 33 त्यसपछि भ्याल्यु V0 भनेको P0 इन्टु Q0 P1 इन्टु Q1 अलि फराकिलो भयो है यो ठाउँले पुग्दैन होला ल त अहिले हामीले के गर्न गइरहेको छ V1 दिएको छ V1 भनेको V0 भनेको P0 इन्टु Q0 कति दिएको छ V0 P0 भ्यालु भनेको 500 320 150 360 अनि त्यसपछि छ अब V1 भनेको P1 Q1 यसको भ्यालु कति दिएको छ V1 को 900 500 360 297 ल त्यसपछि अर्को छ अब हामीलाई यो दुईटा त क्याल्कुलेट गर्न सक्छौं यसको टोटल क्याल्कुलेसन गर्ने अब के को टोटल हामीले चारवटाको टोटल चाहिरहेछ यो प्राइस र क्वान्टिटी जुनसुकैको इन्फर्मेसनको लागि यो चारवटा कुन चारवटा P0 Q0 को भ्यालु चाहियो P1 Q1 को भ्यालु P0 Q1 को भ्यालु र अर्को P1 Q0 को भ्यालु यो चारवटा इन्फर्मेसन आएपछि लेस्पेयर पासे फिसर सबैको हामीले क्याल्कुलेसन गर्न सक्छौं त अब यसको लागि यो दुईटा इन्फर्मेसन त छ यो र यो दुईटा त छ अब P0 Q1 चाहियो त P0 त छैन यहाँ त P0 कसरी लिने त हामीले यहाँबाट P0 यहाँबाट लिने P0 भनेको V0 अपॉन Q0 यसरी लिने ठीक छ ल त V0 कति छ 500 अपॉन Q0 भनेको 100 त 5 यो कति भयो 320 अपॉन 80 त 4 यसैगरी डिवाइड गरेर कति अब यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ तपाईहरुले अब त्यसपछि P0 Q1 क्याल्कुलेसन गर्नुहोस् यो कम्प्युट गर्नुहोस् त्यसपछि हामीले यो क्याल्कुलेसन गर्नुहोस् अर्को के छ हामीलाई Q1 दिएको छ P1 छैन सो P1 भनेको V1 अपॉन Q1 अनि त्यसपछि P1 Q0 क्याल्कुलेसन गर्नुहोस् र यसको सम क्याल्कुलेसन गर्न सकिन्छ अनि यो चारवटा इन्फर्मेसन आइसकेपछि ल भयो क्याल्कुलेट गर्नुहोस् त र भन्नु होला मलाई क्याल्कुलेसन गर्नुहोस्